चन्द्रगिरी जाँदैछौँ आज हामी। आज चाहिँ हामी चन्द्रगिरी आएको तर पानी परेर चाहिँ हामी चाहिँ बसिरहेको छौँ। हाम्रो ग्याङहरू त्यहाँ महिला ग्याङ, पुरुष ग्याङ, बच्चा ग्याङ, बालबाला ग्याङ सबै छन् होइन। कति राम्री भएर आएको चन्द्रगिरी भन्ने ठाउँ सुरुङ गेटमा हामी चाहिँ भित्र छिर्नेछौँ। हामीलाई टेबल कार चढ्नको लागि लाइन बसिरहेको छ। मुनि छ रे चन्द्रगिरीमा लाइन बसिरहेको छौँ। हेलो हेलो म्याडम यता हेर्नु न कस्तो लाग्यो। हजुर कति जान लानु भएको र? हजुर म चन्द्रगिरी जान। एउटा ब्याउली चाहिँ पछाडि हेर्नु नि लुटेको रे भगवान्। अनि लाइन त अनि औषधि लाइन त्यहाँ चढ्नु पर्यो नि त। यतिको हुन्छ क्या यतिको मामा पठाउने होइन बेकारै यता हेर्नु न के भयो यो बच्चा हामी चाहिँ अब टेबल कार चढ्ने बेला भइसक्यो। आइपुग्न आँटिसक्यो। मेट्रो टाइपकै ठाउँतिर दोकान छ यो त हुनिया यहाँ उभिन नाच यसले रोशन हो त आवाजै आउँदैन अब हामी चाहिँ माथि दर्शन गर्दै जाँदैछौँ। अनि अब माथि गएर टेबल कारमा चढेर हामी चाहिँ माथि दर्शन गर्दै जान्छौँ। हजुरआमा, भान्जा बाबु अनि मेरो छोरा हस्बेन्ड नाजु अनि आमाजु अनि दिदी हुनुहुन्छ अनि भान्जा हुनुहुन्छ। हामी सबजना टेबल कारमा चढेर एकैचोटि माथि जाँदैछौँ दर्शन गर्नको लागि। अझै कति छ ले यहाँ कति छ अझै तेरो नजिक देख्छस्। बाई बाई गरौँ के यिनीहरूलाई हिँडेर आखा नि बाई तर 2 घण्टामा आइपुग्छ। काफल छैन होला यता भने झरेर खोजी भन्छ झरौँ बाई हेलो हेलो उदा त पुगिसक्यो रश्मिहरू त्यो डिस्टेन्स मिलाएको हो के थुप्रै हो त है वहाँ पुग्यो रश्मि त कति लङमा राखेर पोली पोखराबाट मुस्ताङसम्मको भाडा कति लाग्ला त भन्दैन त थोरै हो
मजा आउँछ अनि एक दिन यहाँ पुगेर आइन्छ ओइ हाई कार जस्तो आइरहेको सुन्छ झै गरेर हाइ कि हाइ तर जङ्गल चाहिँ खतरा रसुहरूको त्यहीँ रोकिरहेको छ अब हामी चाहिँ ओर्लिदिन किन मान्छे चढ्नु परेन त्यताबाट भिडियो बनाउनु आयो आयो हामी आयो ढोका खोल्छ झरिहाल्नुपर्छ अब भएन यहाँ भाइको फोटो खिचिदिनु क्या दर्शन गरेर टिका लगाउँदैछ अब होइन नि भयो टिका लाउनु भयो ल टिका तब टिका लाउनु